तिम्रो एकदमै झुटो बोल्ने बानी छ। उनको एकदमै बहाना बनाउने बानी छ। तिम्रो छोराको एकदमै गेम खेल्ने बानी छ। उनको एकदमै मोबाइल चलाउने बानी छ। उनको एकदमै धेरै काम गर्ने बानी छ। के तपाईलाई यस्तो वाक्यहरू अंग्रेजीमा कसरी बोल्ने भनेर थाहा छ त? यदि तपाईलाई यस्तो वाक्यहरू अंग्रेजीमा कसरी बोल्ने भनेर थाहा छ भने त ठिकै छ। यदि तपाईलाई थाहा छैन भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो एकदमै इन्ट्रेस्टिङ र एकदमै महत्त्वपूर्ण छ यदि तपाईँ राम्रोसँग अंग्रेजी सिक्न र बोल्न चाहनुहुन्छ भने। हेलो एन्ड वेलकम टु इङ्ग्लिस होल्डर युट्युब च्यानल। तपाईलाई इङ्ग्लिस होल्डर युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ अहिले पनि यो च्यानलमा नयाँ हुनुहुन्छ र बेसिक टु एडभान्स लेभलको अंग्रेजी सिक्न चाहनुहुन्छ भने च्यानललाई अहिले नै सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि तपाईबाट कुनै पनि प्रकारको इङ्ग्लिस लर्निङ भिडियोजहरू मिस नहोस्। ल भिडियो सुरु गरौँ है त। आज हामीले सिक्न गइरहेको स्ट्रक्चर हो सब्जेक्ट प्लस हेल्पिङ वर्ब प्लस इन द ह्याबिट अफ प्लस बिफोर प्लस अब्जेक्ट। यो सेन्टेन्सको नेपाली मिनिङ हुन्छ बानी हुनु। जस्तै कि झुट बोल्ने बानी हुनु, धेरै मोबाइल चलाउने बानी हुनु, धेरै बहाना बनाउने बानी हुनु, धेरै गेम खेल्ने बानी हुनु या धेरै काम गर्ने बानी हुनु। इक्जाम्पल हेरौँ है त। तिम्रो एकदमै झुट बोल्ने बानी छ। You are in the habit of telling a lie. You are in the habit of telling a lie. यानी कि तिम्रो एकदमै झुट बोल्ने बानी छ। उनको एकदमै बहाना बनाउने बानी छ। She is in the habit of making excuses. She is in the habit of making excuses. तिम्रो छोराको एकदमै गेम खेल्ने बानी छ। Your son is in the habit of playing games. Your son is in the habit of playing games. उनको एकदमै घुम्ने बानी छ। She is in the habit of traveling. She is in the habit of traveling. मेरो त्यहाँ जाने बानी छ। I am in the habit of going there. I am in the habit of going there. यदि यो वाक्यलाई नेगेटिभमा बनाउनु पर्यो भने जस्ट हेल्पिङ वर्ब पछि नटको युज गरिदिनु होला। इक्जाम्पल हेरौँ। उनको तिमी जस्तो बहाना बनाउने बानी छैन। She is not in the habit of making excuses like you. She is not in the habit of making excuses like you. Like you भनेको तिमी जस्तो। उनको झुट बोल्ने बानी छैन। She is not in the habit of telling a lie. She is not in the habit of telling a lie. उनको घुम्ने बानी छैन। She is not in the habit of traveling. She is not in the habit of traveling. उनको मोबाइल चलाउने बानी छैन। She is not in the habit of using mobile. She is not in the habit of using mobile. र यदि तपाईले यो वाक्यलाई इन्टरोगेटिभ यानी कि प्रश्नवाचक वाक्य बनाउन चाहनुहुन्छ भने हेल्पिङ भर्बलाई उठाएर सब्जेक्ट भन्दा अगाडि ल्याउनु होला। इक्जाम्पल हेरौँ। के उनको झुटो बोल्ने बानी छ त? Is she in the habit of telling a lie? Is she in the habit of telling a lie? के उनको त्यहाँ जाने बानी छ? Is she in the habit of going there? Is she in the habit of going there? के उनको मोबाइल चलाउने बानी छ? Is she in the habit of using mobile? Is she in the habit of using mobile? के उनको बहाना बनाउने बानी छ? Is she in the habit of making excuses? Is she in the habit of making excuses? Make excuses भनेको बहाना बनाउनु। Make excuses. Is she in the habit of making excuses?
Is she in the habit of making excuses? के उनको घुम्ने बानी छ त? Is she in the habit of traveling? Is she in the habit of traveling? अब त तपाईले सिकिसक्नुभयो होला कि यो सेन्टेन्स स्ट्रक्चरलाई वाक्यमा कसरी प्रयोग गर्ने भनेर। अरु पनि केही वाक्यहरू हेरौँ ताकि तपाईलाई अभ्यास गर्नलाई सजिलो होस्। मेरो हल्ला गर्ने बानी छैन। I am not in the habit of making noise. I am not in the habit of making noise. मेरो अर्कालाई कराउने बानी छैन। I am not in the habit of scolding others. I am not in the habit of scolding others. उनको झगडा गर्ने बानी छैन। She is not in the habit of quarreling. She is not in the habit of quarreling. उनको अरूलाई धम्काउने बानी छैन। She is not in the habit of intimidating others. She is not in the habit of intimidating others. Intimidate भनेको कसैलाई धम्किदिनु। उनको चिया खाने बानी छैन। She is not in the habit of taking tea. She is not in the habit of taking tea. तपाईले यो take को ठाउँमा have या drink को पनि प्रयोग गर्न सक्नुहुन्छ। Have, drink, take यो तीनवटैको मिनिङ हुन्छ केही कुरालाई पिउनु। सो गाइज आजको लागि यति नै। आशा छ तपाईलाई यो भिडियो मन पर्यो भनेर। यदि भिडियो मन पर्यो र भिडियोबाट केही नयाँ सिक्नु भएको छ भने भिडियोलाई लाइक, कमेन्ट एन्ड शेयर गर्न नभुल्नुहोला। यदि तपाईलाई अंग्रेजीको कुनै पनि टपिकमा भिडियो चाहिएको छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। म अवश्य पनि त्यो टपिकमा भिडियो बनाउने छु। So guys, that's for today's video. I will meet you with an interesting English lesson too soon. Till then, take care and have fun. Thank you so much guys for watching this video.